नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। जसपालाई उपसभामुख दिएर सत्ता सहकार्य गर्न नेकपा एमाले तयार, रेशमको रिहाई पहिलो शर्त, प्रचण्ड र देउवाबीच 20 मिनेट वार्ता। म विष्णु पौडेल र राजन भट्टराई तीनजनासँग उहाँहरूको कुरा भयो। रेशम चौधरीलाई रिहाई गर्ने पहल प्रयास सरकारले गर्नु पर्यो। ओलीको विकल्पमा चाहिँ नयाँ सरकार गठन गर्ने। गोपाल किरातीको माओवादी केन्द्र र सन्ध्या तिवारीको नेकपा एमाले निर्वाचन आयोगद्वारा खारेज, एकता गर्ने भए 15 दिनभित्र निवेदन दिन ओली दाहाललाई आह्वान। कर्णालीमा हाम फालेका 5 जना मध्ये 4 जनाको शव भेटियो। त्रिशुली नदीमा ट्रक खस्दा चालक र सहचालकको मृत्यु। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सर्वोच्चको एक फैसलाले नेकपा एकता बदर गरी एमाले र माओवादी केन्द्र बिउता आएपछि राजनीतिक दलहरूबीच नयाँ सरकार गठन गर्न रस्साकस्सी सुरु भएको छ। नेकपा एमाले ओली नेतृत्वको सरकार जोगाउन र एमाले बाहेकका शक्तिले सत्ताको सिंहासनमा उक्लन घनीभूत प्रयास थालेका छन्। नेकपा एमाले ओली नेतृत्वको सरकार जोगाउन जनता समाजवादी पार्टीसँग सहकार्यको प्रस्ताव गरेको छ। उपसभामुख पदसहित जसपाका अन्य मागहरू पूरा गर्ने वचन दिएर एमाले सत्ता सहकार्यको प्रस्ताव गरेको हो। दुवै पार्टीले सत्ता सहकार्यका लागि वार्ता टोली नै गठन गरेका छन्। टोलीमा एमालेबाट सुभाष चन्द्र नेमुवाङ र विष्णु पौडेल तथा जसपाबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला छन्। यो टोलीबीच हिजै एक चरणको छलफल पनि भइसकेको छ। एमाले नेता नेमुवाङले सोमबार जसपाका नेता र आफूहरूबीच भेटवार्ता भएको तर वार्ता टोली गठन भन्ने समाचार भने सत्य नरहेको बताउनुभयो। जसपाका नेताहरूले रेशम चौधरीको रिहाई लगायतका विषयमा आफूहरू समक्ष कुरा राखेको नेमुवाङले बताउनुभयो। वार्ता टोली गठन भएको छैन, त्यो होइन। हिजो चाहिँ उहाँहरू लक्ष्मणलाल कर्णजी र शुक्लाजी 2 जना आउनुभएको थियो र हामी म विष्णु पौडेल र राजन भट्टराई तीनजनासँग उहाँहरूको कुरा भयो। उहाँहरूले रेशम चौधरीको मुद्दाको बारेमा र रेशम चौधरीलाई रिहाई गर्ने पहल प्रयास सरकारले गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ थियो। त्यो कुरा हामी प्रधानमन्त्रीज्यूलाई पुर्याउँछौँ र तपाईँहरूलाई जानकारी गराउँछौँ भन्यौँ। त्यति हो कुरा। यता नेकपा माओवादी केन्द्रले पनि सरकार र संसदमा कसरी प्रस्तुत हुने भन्नेबारे प्रमुख विपक्षी नेपाली कांग्रेस र जसपासँग वार्ता गर्ने निर्णय स्थायी कमिटी बैठक मार्फत गरेको छ। तर सरकारलाई दिएको समर्थन के गर्ने भन्नेबारे माओवादी केन्द्र अनिर्णित छ। आवश्यकता अनुसार नेकपा एमालेसँग पनि वार्ता हुने बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। स्थायी कमिटी बैठक सकिए लगत्तै अध्यक्ष प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुग्नु भएको थियो। प्रचण्ड र देउवाबीच 20 मिनेट कुराकानी भए पनि विषयवस्तु खुलाइएको छैन। तर कांग्रेस नेताहरूले एमाले बाहेकको शक्तिसँग सहकार्य गर्न सकिने संकेत दिएका छन्। सभापति देउवा निकट नेता एनपी साउदले नेकपा एमाले बाहेकको शक्तिसँग सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। अन्यथा शीघ्र निर्वाचनमा जान सर्वदलीय सरकार गठनको विकल्प दलहरूसँग रहेको उहाँले बताउनुभयो। एउटा सबै दलहरू मिलेर राष्ट्रिय सरकार गठन गरेर शीघ्र निर्वाचनमा जाने, अर्को ओलीको विकल्पमा चाहिँ नयाँ सरकार गठन गर्ने। अब यो दुईटै विकल्पमा कांग्रेस खुल्ला छ। भनेको एमाले बाहेकको शक्तिसँग तपाईँहरूको सहकार्यको प्रयास चलिसक्यो? हैन, अब हाम्रो प्रयास त चलेको छैन। तर अब
हामीसँग सबै राजनीतिक दलसँग यही किसिमका दुईटा अप्सन छन्। एउटा त चाहिँ सबै दलहरू एकै ठाउँमा आएर अब जनताको मेन्डेट यो सरकारले पनि त्यो गठबन्धनले पनि गुमाइसकेका हुनाले नयाँ मेन्डेटको लागि इलेक्सनमा जाने र त्यसका लागि राष्ट्रिय सरकार गठन गर्ने। अर्को अप्सन हाम्रो के हो भनेपछि गैर एमाले सरकार गठन गरेर हामीले चाहिँ अगाडि बढ्ने। माओवादी र जसपालाई कांग्रेसले विश्वासमा लिन सक्छ भने अब त्यो त अब उहाँहरूको आफ्नो नीतिगत निर्णय के हो, कसले कसलाई विश्वासमा लिने भन्दा पनि सबै पार्टीहरूसँग सहकार्य हुन सक्छ। एमाले र माओवादी बिउताउने सर्वोच्चको फैसलासँगै 121 सिट रहेको नेकपा एमाले पहिलो, 63 सिट रहेको कांग्रेस दोस्रो र 53 सिट रहेको माओवादी केन्द्र तेस्रो हैसियतमा छन्। 34 सिट सहित जसपा चौथो हैसियतमा छ। अलग पार्टी भएसँगै माओवादी केन्द्रले समर्थन फिर्ता लिए। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। त्यसपछि प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिनुपर्छ। सरकारमा रहन 138 सांसदको समर्थन चाहिने हुँदा माओवादी केन्द्रले समर्थन फिर्ता लिए। विश्वासको मत जित्न ओलीलाई थप 18 सांसद आवश्यक पर्छन्। त्यसका लागि जसपालाई पहिलो प्राथमिकतामा राखेर एमालेले सहकार्यको प्रस्ताव गरेको हो। तर नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोले उपेन्द्र यादव र बाबुराम भट्टराईलाई सुईको समेत नदिएरै एमालेसँग छलफल अघि बढाएपछि जसपाभित्र भुइँचालो गएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेश अनुसार केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र बिउताएको छ। आयोगले दुई दल 2075 सालको ज्येष्ठ 3 गते अघि नै अवस्थामा रहेको पत्र दुई अध्यक्षलाई पठाउने निर्णय गरेको छ। यस्तै निर्वाचन आयोगले 2075 सालको ज्येष्ठ 23 गते केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने पनि आयोगले निर्णय गरेको छ। अब एमाले र माओवादी केन्द्र नै रहने र उनीहरूको चुनाव चिन्ह पनि सूर्य र गोलो घेराभित्रको हसिया हतौडा हुने आयोगले जनाएको छ। आयोगले नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको जानकारी सँगै संसद सचिवालय, सबै प्रदेश सभा र जिल्ला निर्वाचन कार्यालयहरूलाई जानकारी पनि गराउने भएको छ। यस्तै अब ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र फेरि एक हुन चाहेमा केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गरेर एकीकृत दलको नाम र चुनावी चिन्ह सहित 15 दिनभित्र निवेदनसहित उपस्थित हुन पनि आयोगले जानकारी गराएको छ। यसैबीच आयोगले गोपाल किरातीको अध्यक्षतामा रहेको नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारीको अध्यक्षतामा रहेको नेकपा एमालेलाई नाम फेर्न प्रस्ताव गरेको छ। बैठकले सर्वोच्च अदालतद्वारा फागुन 23 गतेको फैसला अनुसार ओलीको अध्यक्षतामा रहेको नेकपा एमाले र प्रचण्डको अध्यक्षतामा रहेको नेकपा माओवादी केन्द्र 2075 ज्येष्ठ 23 गते अघिकै अवस्थामा कायम भएका कारण उक्त मितिपछि दर्ता भएका सोही नामका दुवै दललाई नाम परिवर्तनका लागि प्रस्ताव गर्ने निर्णय गरेको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध संघीय संसद सचिवालयमा विरोधको सूचना दर्ता भएको छ। आज नेपाली कांग्रेस, माओवादी केन्द्र तथा जसपाका तर्फबाट विरोधको सूचना दर्ता गरिएको माओवादी केन्द्रका सांसद सन्त थारूले बताउनु भएको छ। सरकारले गत मङ्सिर 30 गते यो अध्यादेश ल्याएको थियो र सोही अनुसार कैयौं आयोगमा नियुक्ति पनि गरिएको छ। राष्ट्रिय सभा सांसद कोमल ओलीले नेता रघुजी पन्त विरुद्ध मुद्दा दर्ता गर्नुभएको छ। सांसद ओलीले आज काठमाडौँ जिल्ला अदालत पुगेर मुद्दा दर्ता गर्नुभएको हो। उहाँले मुलुकी अपराध संहिता 2074 को दफा 305, 306 र 307 को आधारमा आफूलाई अन्याय परेको भन्दै मुद्दा दर्ता गराउनु भएको जनाइएको छ। केही साता अघि एक कार्यक्रममा नेता पन्तले नेकपामा कैयौं वर्ष संघर्ष र बलिदान दिएका महिलाहरू हुँदा पनि तिनले कुनै पद नपाएको, तर कोमल ओलीले भने तुरुन्तै पद पाएको भन्दै आलोचना गर्नुभएको थियो। ओलीले अदालतमा पेश गरेको मुद्दामा दाबी पूरा भए 20,000 रुपैयाँ र 2 वर्ष कैद सजाय वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। नेपालमा आज थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,74,869 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज थप 60 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,70,987 पुगेको छ। देशभर हालसम्म 870 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2,715 PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3012 पुगेको छ।
4 सन्तानसहित कर्णाली नदीमा हाम फालेकी दैलेखको 8 बेस नगरपालिका 3 निमा एल्की सुकी बढुवालको शव भेटिएको छ। आज करिब दिउँसो 12 बजेतिर सुकी र उनका 8 वर्षीय छोरा ललित बढुवालको शव पानीमुनि भेटिएको प्रहरीले जनाएको छ। हिजो साँझ दुई छोरीहरू 16 वर्षकी कल्पना र 12 वर्षकी सरिता बढुवालको शव फेला परेको स्थान आसपासमै उनीहरूको पनि शव भेटिएको दैलेखका डीएसपी प्रमुख अनुपम श्रेष्ठले जानकारी दिनुभएको छ। 5 वर्षीय छोरी रजनी बढुवालको अवस्था अझै अज्ञात छ। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनाको सत्य तथ्य बुझ्न कर्णाली प्रदेश प्रहरी कार्यालयका डीआईजी वसन्त कुमार पन्त सहितको टोली पनि घटनास्थलमा पुगेको छ। यस्तै धादिङको बेनीघाट रोडाङ गाउँपालिकामा आज ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। रूपन्देहीबाट सिमेन्ट लिएर काठमाडौँतर्फ आउँदै गरेको लु 17763 नम्बरको ट्रक त्रिशुली नदीमा खस्दा काभ्रेपलाञ्चोको बनेपा नगरपालिका नालाका चालक 45 वर्षीय विष्णु घिमिरे र सहचालक 28 वर्षीय सुमन सञ्जेलको मृत्यु भएको हो। उता झापामा बस र स्कुटर एक आपसमा ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। बारा निजगढका 18 वर्षीय रोहित शर्माको हत्या उनकै साथीले व्यक्तिगत रिसिभीका कारण गरेको खुलेको छ। प्रहरीले शर्माको हत्या आरोपमा रौतहट चन्द्रपुर शहरका 29 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेपछि प्रारम्भिक अनुसन्धानबाट रिसिभीका कारण हत्या भएको खुलेको छ। बाराको निजगढ नगरपालिका 9 बुद्ध चोक स्थित घरमै सुतेको ठाउँमा धारिलो हतियार प्रहारबाट शर्माको हत्या भएको थियो। प्रारम्भिक सोधपुछको क्रममा अभियुक्त अरुण कुमार शाहले मृतक शर्मासँग पहिलादेखि नै रिसिभी रहेको बताएको प्रहरीले जनाएको छ। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी ज्येष्ठ 13 गतेदेखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार ज्येष्ठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा सञ्चालन हुने भएको छ। आगामी एसईई राष्ट्रिय परीक्षा बोर्डले नै लिने भएको छ। गत वर्ष कोरोनाको महामारीका कारण स्कुलले नै लिएको थियो। आन्तरिक मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डमा पठाइएको थियो। गत 26 माघमा बसेको मन्त्री परिषद बैठकले एसईई परीक्षा पुनः बोर्डले नै लिने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार मनोज भेटवाल सहित 110 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। भेटवाल सहित साबिक मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेडका सञ्चालक छवि रमन अधिकारी, वसन्त मल्ल, विकास श्रेष्ठ, मधुवन लाल श्रेष्ठ, भैरव प्रसाद भेटवाल र रवि लामा लगायत विरुद्ध मुद्दा दायर भएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अन्तर्राष्ट्रिय विदेश यात्राका लागि खोपलाई अनिवार्य गर्न नहुने जनाएको छ। संगठनका एक अधिकारी डाक्टर माइकल रियानले सबै देशमा खोप पुगी नसकेको र समान रूपमा वितरण समेत नभइसकेको अवस्थामा अन्तर्राष्ट्रिय यात्रामा खोपलाई अनिवार्य गर्न नहुने बताएका छन्। संगठनले यस्तो गर्नु अव्यावहारिक हुने पनि जनाएको छ। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा श्री भगवती क्लबले जित निकालेको छ। आज भएको खेलमा श्री भगवतीले बोइस युनियनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै आज भएको अर्को खेलमा श्री कुमारी क्लबले फ्रागिलो जित निकालेको छ। श्री कुमारीले टुसाल क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। र काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले दोस्रो जित निकालेको छ। आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले पराजित गर्दै पुलिसले दोस्रो जित निकालेको हो। यस्तै आजको दोस्रो खेलमा बागमती प्रदेशले पहिलो जित निकालेको छ। विभागीय टिम एफएफ क्लबलाई 27 रनले पराजित गर्दै बागमतीले पहिलो जित निकालेको हो।